तिहार अघि नै धान बाली भित्र्याउने चट्टारो उपत्यकाका किसानलाई छ। मौसममा सुधार आएसँगै ललितपुर खोकनाका किसान यति बेला धान भित्र्याउने चट्टारोमा छन्। गत असार साउनमा रोपेको धान समय अगावै पाकेकाले खोकनाका किसानहरू तिहार अघि धान भित्र्याउन व्यस्त छन्। खोकनाका किसानले खेतमा पोखरेली, ताइचिन र मसिनो धानको खेती गरेका छन्। पहिला हामीले थाहा भएदेखि हाम्रो घरको मल हुन्छ होइन, त्यतिखेर त यस्तो यो धान गज यत्रो यत्रो मोटो हुन्छ, अहिले त्यो छैन, कम भइसक्यो होइन, घरमा कसैको पनि छैन, खालि त्यो युरिया मल डिएपीको भरमा मात्र भएकोले धान चाहिँ अलिक कम छ। ललितपुर बुगमतीका किसानहरूले विगतको तुलनामा धान उत्पादनमा कमी आएको बताएका छन्। रासायनिक मल नपाउँदा धान उत्पादनमा कमी आएको उनीहरूको भनाइ छ। मात्र गइसकेको थियो पहिलाको, अनि माटो गइसकेपछि त हाम्रो त मल त गयो, त्यसबाट चाहिँ अलिक कमजोर छ, गाह्रो छ मल यसपालिदेखि चाहिँ दुई साल भइसक्यो त्यो मल पाउनु चाहिँ गाह्रै भयो। अब हाम्रो चाहिँ 4 किलो एक बर मल चाहिनेलाई चाहिँ 5 किलो 6 किलो दिएर चाहिँ साध्य छैन हामीले चाहिँ होइन। अहिले आएर चाहिँ 1-2 वर्ष त्यो अहिले त्यो कुलो बिग्रेर यो बारे अब पहिरोको कारणले बिग्रेर अहिले चाहिँ हामीले त्यो कुलोबाट रोपाइ गर्न पाएको छैन, अहिले आकाशे पानीमै भर पर्नु पर्नेछ, त्यति उत्पादन चाहिँ उत्पादनमा चाहिँ कमी आएको छ। ललितपुर महानगरपालिकाभित्र पर्ने खोकनाका अधिकांश मानिसहरू कृषिमा आश्रित छन्। तर काठमाडौँ निजगढ द्रुतमार्ग लगायत सरकारले आवास क्षेत्र घोषणा गरेसँगै धान खेती कमी हुँदै गएको खोकनाका किसानहरू बताउँछन्। 30-32 भरे आउनु पर्ने हो, तर आउला जस्तो लाग्दैन, तर अहिलेसम्म चाहिँ धान भरेको छैन, चुट्दैछन्, त्यसले गर्दाखेरि यति नै आउँछ भन्ने चाहिँ छैन। एउटा मेन कुरो भनेको सिँचाइ र मल कीटनाशक औषधि राम्रोसँग टाइममा पायो भने चाहिँ केही मात्रामा बढ्छ होइन, अब त्यो पाउनै गाह्रो भइसक्यो कि अहिले। समय अगावै धान पाकेकाले अहिले भक्तपुर, ललितपुर र काठमाडौँका किसानले धान बाली काटिसकेका छन्। दसैँ मनाएसँगै धान भित्र्याउने चट्टाहरूले अहिले किसानहरूको दैनिकी खेतमै बित्ने गरेको छ।